गरेर बसेको थिएँ अनि अच्छा त्यही भएर हिजोको क्लास होइन हजुरले क्रोम खोल्नुभयो भने चाहिँ त्यहाँ वाट्सएप भनेर सर्च गर्नुहोस् त वाट्सएप वेब भनेर सर्च गर्नुहोस् त वाट्सएप वेब हजुर हजुर अब वाट्सएप वेब फर्स्टमा नै क्लिक गर्नुहोस् त यसलाई ओके वाट्सएप वेब खुल्दैछ है हजुरको ठिक छ अब हजुरले हजुरको वाट्सएप मोबाइलको वाट्सएपमा गएर के गर्नु पर्यो भन्दाखेरि त्यो सेटिङ छ वाट्सएप खोल्नु पर्यो अनि त्यो वाट्सएपमा चाहिँ तिनवटा डट छ त्यो सेटिङ माथिपट्टि हुन्छ सेटिङ भनेको कहाँ कहाँ हुन्छ भन्दाखेरि त्यो वाट्सएप खोलिसके पछाडि चाहिँ माथिपट्टि तपाईँको चाहिँ ब्याट्रीको ठ्याक्कै त्यो ब्याट्रीको मुनिपट्टि तिनवटा डट हुन्छ मोबाइलको अनि त्यो तिनवटा डट क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ सेटिङ भन्ने के अरे लिङ्क डिभाइसेस भन्ने अप्सन आउँछ अनि त्यस पछाडि लिङ्क डिभाइसेसमा अप्सनमा क्लिक गरिसके पछाडि त्यो क्युआर स्क्यान गर्नु अनि लिङ्क हुन्छ हजुरको है म तपाईँलाई चाहिँ के पठाउँछु भन्दाखेरि त्यो त भइरहेछ सर मेरो एउटा प्रब्लम छ के भएछ हजुरको यो एडिसनल स्क्यानर मैले फोनमा इन्स्टल गरेको छुइनँ कि मेरो अर्को फोन उयो भएर यो पुरानो फोनले काम चलाइरहेको छ क्या अटोमेटिकली नै हजुरको वाट्सएप खोले पछाडि स्क्यान गर्ने मिलिहाल्छ नि हजुरको खोइ अनि भइरहेको छैन त के त्यो हजुरले के अरे लिङ्क गर्ने अप्सनमा क्लिक गर्नुभयो नि म त तपाईँलाई स्क्रिन उयो गर्छु नि त स्क्रिन सेयर गर्छु नि त हस् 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 फोनको स्क्रिन सेयर गर्नुहोस् अनि त्यस पछाडि स्क्यान भनेर भनेछ ओके गर्नुहोस् त त्यसलाई अब हजुरले ट्याक्क त्यो के अरे ल्यापटपमा भएको त्यो स्क्यान गर्नुहोस् लिङ्क भइहाल्छ हजुर म तपाईँलाई चाहिँ त्यस पछाडि यहाँबाट लिङ्क पठाउँछु है त मिस लगइन हुँदैछ हुँदैछ हजुर अलिकति टाइम लाग्छ हुन्छ तर के अरे हजुरको ल्यापटपमा लगइन भइसक्यो भयो है अब हजुरले स्क्रिन स्टप गरिदिनु भयो हुन्छ त्यहाँ चाहिँ म हजुरलाई के पठाउँछु भन्दाखेरि हजुरलाई चाहिँ त्यहाँ म वाट्सएप लिङ्क के अरे गुगल मिट लिङ्क पठाएँ हजुरले अब त्यो गुगल मिट लिङ्क क्लिक गर्नुभयो भने ठ्याक्कै हाम्रो मिटिङ सेक्सनमा आइपुग्नुहुन्छ है